महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी यहाँहरूमा आज उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, आदरणीय व्यक्तित्व, आदरणीय दाजु सुरेश वैद्यज्यू। यहाँलाई हार्दिक स्वागत छ स्रष्टा संवाद कार्यक्रममा। नमस्कार सुशीला बहिनीलाई पनि यहाँले आज मौका दिनुभयो मलाई आफ्नो प्रश्न प्रस्तुत गर्नलाई, आफूलाई चिनारी गर्नलाई धेरै खुसी लाग्यो। के गर्दै हुनुहुन्छ हिजो आज? अहिले त के, पहिला त अब औषधि व्यवसाय गर्थेँ, छोडेँ। अब त आयुर्वेदिक होइन, डक्टरी औषधि गऱ्यो। मैले 40 वर्ष औषधि व्यवसायमा लागेको, 65-66 वर्षदेखि औषधि व्यवसाय छोडेँ। अब त घर बसाइ हो फुर्सद छ। उमेर पनि त अलिकति ढल्किँदै गयो। उमेर त अब 75 पुरा गरेँ, 76 अहिले पनि 8-9 महिना हिँडेछु म। 77 लाग्न लागिसक्नु? 77 लाग्न लाग्यो भन्न, 76 कम्प्लिट हुन लाग्यो। यहाँलाई ठ्याक्कै भन्नुपर्दा साहित्यमा प्रवेश गर्नुभएको कहिलेबाट? साहित्यमा प्रवेश म 2023 सालदेखि, जुन बेला म बिकम पढ्दै थिएँ हजुर। अनि त्यो बेला म विराटनगर थिएँ, मेरो बुवा विराटनगर जब गर्नुहुन्थ्यो। अनि रघुपति जुटुलमा म जब गर्थेँ। म यहाँको जन्म त काठमाडौँ, जन्म चाहिँ काठमाडौँ जयसी देवल हिमट, अहिले 21 वडा भन्छ। तर बुवा त्यहाँ विराटनगर जुटुलमा जब गर्नु भएको, म त्यहीँ स्कुल कलेज त्यही हो मेरो। अनि कलेज बिकम पढ्दाखेरि म जब पनि गर्थेँ रघुपति जुटुलमा। अन्त मेरो साथीसँग परिचय भयो, नरेन्द्र तुलाधर भन्ने साथी हुनुहुन्थ्यो, उहाँ कविता लेख्नुहुन्थ्यो कि, अनि मलाई घसघसाउनु हुन्थ्यो, कविता सुन्नुहुन्थ्यो, ए बै सुरेश लेख्नुहोस् लेख्नुहोस् भन्थ्यो। अब त्यो साहित्य भन्ने कुरा लेखिहाल्छु भनेर लेख्ने खाने त कुरा आएन नि। अनि मलाई कविता चटिलो कविता सुन भन्थ्यो सुनाउँथ्यो मलाई, अलिअलि साहित्यतिर इच्छा लागेर आयो क्या। अनि त्यही, अनि त्यसपछि मैले गोर्खा पत्रमा त हेर्थेँ म, शनिबारी अङ्क, शनिबासरी अङ्कमा आउँछ नि, त्यहाँ मुक्त देखेँ मैले रत्न शमशेर थापाको, यसो हेर्दा त्यो 4 लाइनको, ओ यो त लेख्न सकिन्छ कि भने 8 गरेँ। तर त्यो बेला मैले सुरुमा एउटा कविता पनि लेखेको थिएँ कि साथीलाई देखाएँ पनि, त्यो कविता कहाँ है कहाँ पहिलाको त राखेन नि, अब के थाहा लेखिन्छ भनेर। अनि मुक्तक देखाउँछ, मलाई मुक्तकमा अलि चासो भयो। त्यो कारण के भने, त्यो बेला उहाँले पनि मलाई प्रेरणा इन्करेज गर्नुभयो प्रश्न। त त्यो बेला म अलि, हाम्रो त अब के छ रमाइलो गर्ने साधन त किताब पढ्थेँ कि, उपन्यासहरू नेपाली हिन्दी। त्यो बेलामा मोबाइल टिभी थिएन, मोबाइल टिभी थिएन, रेडियो, ठुलो यत्रो ठुलो टिभी थियो घरमा, रेडियो थियो ट्रान्जिस्टर, अहिले चाहिँ थिएन। अनि सिनेमा हेर्ने हो कि बेला बेलामा, अनि के ट्रान्जिस्टर सुन्ने हो, अनि गीत सुन्ने, अनि किताबहरू पढ्थेँ घरमा। रमाइलोको साधन त थिएन, घरमा रमाइलो किताबहरू, उपन्यास पढ्ने। अनि साँझ पहिला त्यहाँ हाम्रो मिल्सको क्लब थियो, त्यहाँ टेबल टेनिस खेल्थ्यौँ म। टेबल टेनिस अलिक बढी मलाई इच्छा लाग्थ्यो, फुट ब्याडमिन्टन अलिअलि, त्यो टेबल टेनिस बढी खेल्थेँ। त्यसै गरी व्यक्ति, अनि त्यही बेला त्यो साथी भेट भए, अनि उनकै प्रेरणाले म लेख्न थालेँ। अनि लेख्दा लेख्दा अनि मुक्तक हेरेँ, त्यहाँबाट गीत सुन्ने पनि थियो, गीत पनि चस चस पर्यो, गीत पनि लेख्न थालेँ। त्यहाँबाट कथा पनि लेखेँ, सुन्नुहोस् न, 3 विधा त भयो त्यही बेलामा। त्यसै बेला 23-24 सालमा चाहिँ अर्को मेरो साथी एउटा थियो मारवाडी, प्रभुदयाल लोहिया भन्ने, उहाँहरू त व्यापार गर्नु त कलकत्ता इन्डिया जान्थे, दिल्ली जान्थे नि। अनि मलाई कलकत्तामा एउटा घटना सुनायो उसले मलाई, यार कलकत्तामा त नेपाली केटीहरू पनि त्यस्तो हुन्छ नि, अब रेड लाइट एरियामा त्यहाँ रहेछ मैले देखेँ भन्दा मलाई त्यसले अलिक पिच गरेँ क्या। ऊ गएर हाम्रो नेपाली केटीहरू इन्डियामा गएर त्यस्तो एरियामा देह व्यापारमा लगाइएका रहेछन् या लागेका रहेछन्, केही त थियो है। त्यसले मलाई चस्का पऱ्यो अरे, ओहो यो त कस्तो रहेछ है भनेर। त्यहाँ अब यस विषयमा त के त लेख्नै पऱ्यो, त्यस्ताको म कथा लेख्न सुरु गरिसकेको थिएँ ल भनेर लेखेँ। त्यो बेला त अब ल जे पढ्ला पढ्ला लेखु ल भनेर लेखेँ। लेख्दा लेख्दा 15 दिनमा त्यो त उपन्यास भयो हेर्नुहोस् त्यहाँ, त्यही बेलामै 15 दिनमा एक नासले म पनि बाहिर, जस्तो मेरो कम साथी थियो, यसो बाहिर तास सास खेल्ने, बाहिर गफ गर्ने जस्तो थिएन मेरो। 15 दिनको सिटिङमा मैले एउटा उपन्यास तयार गरेँ। अब उपन्यास त लेखेँ, अब कसलाई देखाउनु त्यहाँ, थन्क्यो त्यो उपन्यास लेखेर त्यसै राखिदिएँ, डायरीमा राखिदिएँ। तर कथा लेख्दै गएँ, गीत लेख्दै गएँ, मुक्त 4 विधा भएर थाहा थियो, 4 पदी त थाहा थियो, अब पहिला त अहिले फरक छ नि, अहिले आएर न फर्न भयो। पहिला त त्यहीमा, पहिलाको मुक्तक धेरै मुक्तकाले त्यस्तो त्यहीमा लेख्थ्यो, त्यही
प्याटर्न मैले लेख्थ्यो त्यहाँदेखि लेख्दै अब विराटनगरमा मिलिसिएरमा अब हामी त्यो अब के गर्थ्यौँ हामी आफै साथीभाइहरू मिल्थेँ अनि कोठी गोष्ठी गर्थेँ आफै पैसा उठाएर अनि कविता मुक्तक सुनाउँथेँ कोही कथा त के सुनाउनु मुक्तक सुनाउने हो कसैले कविता सुनाउँथ्यो त्यसै कलेजमा पनि अनि साहित्यिक कार्यक्रम हुन्थ्यो अनि मुक्तक सुनाउँथेँ तर यस्तो हुन्थ्यो लाजको कहिले अनि सुनायो गेटबाट निस्किन्थ्यो ढोकाबाट निस्किन्थ्यो माथि आफ्नो सिटमा बस्न जाने थरथर काम थियो के अरे बानी थियो त्यसै गरी हुँदै गयो अनि बिकम जाँच दिएँ अनि अब बिकम जाँच दिएर अब मेरो इच्छा थियो कि मेरो साथी चाहिँ एकजना थियो मेरो साथी चाहिँ आइए पढेर नै काठमाडौँ आएर बिए भएर इन्सपेक्टर भयो अनि हामीले पनि के भयो भने अब बिए पास गरेर त्यो इन्सपेक्टर हुनु पाइने ल म त कमर्स थिएँ पढाइ छोड्न नि भएन पढाइ छोड बिकम पास गरेपछि अनि अब काठमाडौँ जाने इन्सपेक्टर होला भन्ने रहर भयो कि तुरन्त इन्सपेक्टर पाइने अब इन्सपेक्टरको सान फेल भयो हेर्नुहोस् काठमाडौँ आएँ बिकम पास साथी पास भयो म फेल भएँ अनि अब हाम्रो फ्यामिली बिजनेस थियो औषधिको न्यु रोडमा अनि मेरो काकाले के भन्नु अब त बिकम अब त फेल भएस के जान्छ काठमाडौँ विराटनगर जान्छ यहीँ बस यहीँ औषधि व्यवसाय छ त्यही मलाई पनि मलाई पनि सहयोग हुन्छ अब तिमी पनि बस्दै गर्नु अब पढ्दै गर्नु जाँच दिँदै गरौँला भने मैले पनि यसरी नै हो विराटनगर के लाज के मुखले जाने फेल भइयो साथी पास भयो म साथी इन्सपेक्टर हुन गएँ म चाहिँ पसलमा बसेँ अनि पसलमा बस्दा पनि अब लेखिन्थ्यो अब दिन दिउँसो त खासै व्यापार हुन्थेन विशेष गरी कथा लेखेँ गीत लेखेँ मुक्तक लेखेँ अनि त्यति जेलसम्म त्यो उपन्यास नै थाती नै बस्यो 29 सालमा आएँ काठमाडौँ है त्यति 24 अनि 23-24 सालदेखि मेरो लेख्ने प्रक्रिया चाहिँ छुटेन पसल हुँदा पनि बिहान बेलुका दिउँसो त बिजी हुन्थ्यो नि लेख्ने प्रक्रिया मेरो कन्टिन्यू हुँदै गयो अनि त्यही बेला अब काठमाडौँ आएँ रत्न सर थापा पनि चिनेँ अनि चिने तर मैले उहाँलाई कहिले पनि मैले उहाँलाई ल्याउनु रत्न दा यो मुक्त कसरी लेख्ने भनेर त्यो मेरो मानस पटनै भएन मलाई एउटै कुरा के हो भने रतन दा गीत गीतकार हो भन्ने त्यो कन्सर्ट भएर मैले मेरो गीतकार त्यहाँ सुनाउँछु भने पनि मनमा आएन त्यो मेरो दुर्भाग्य भने के भाग्यो मैले कहिले कसैले पनि मेरो न कुनै गायकलाई गीत गाइदियो भनेर भने न उहाँलाई मुक्त लेखेँ थन्काएँ राखेँ त्यसै दौरानमा अनि तोयाको रुख त हाम्रो साथी उहाँ त कवित्री राम्रो स्थान पाइसकेको थियो अनि हाम्रो न्युरोड पसल अगाडि डाक्टर पोखरेल भन्ने हुन्थ्यो उहाँको बहिनी उहाँको साथी तोयाको साथी सँगै बस्दा अनि पसलमा भेटेँ आउनु जाउनु हुन्थ्यो त्यसै भइरहन्थ्यो अनि गोर्खापत्र पनि किशोर नेपाल गोर्खापत्र थियो चिनाइदियो अनि कहिले मुक्त कहिले गीत पठाउँथ्यो अब कवि कथा त लामो हुन्थ्यो कवि गर्ने आफ्नै झ्याउ बेला बेला लेखिन त्यसै गरेर दिन बित्दै गयो बित्दैको यही रङले अनि 35-34-35 सालमा काकासँग अलिक मेरो बिजनेसमा अलिक टर्न मिलेन अनि हामीले पसल बन्द गऱ्यौँ काकासँग बन्द गरेँ मैले त गरिनँ अनि म आफै फेरि खोलेँ त्यसपछि अनि मैले 59-59 सालमा तोयासँग फेरि मेरो भेटघाट त कुरा भइरहन्थ्यो कार्य तोयाले अनि मलाई कुरामा एकचोटि भयो अरे तिमीले त उपन्यास लेखेको थियौ नि खोइ कस्तो छ भने खोइ ल्याऊ त भन्यो अनि तँ यहाँनिर त्यो उपन्यास मैले 60 साल दिएँ ऊ पढेपछि उसले मलाई गाली गर्यो यस्तो किताब त तिमीले यस्तो छाप्नु पर्ने उपन्यास सुरेश त्योभन्दा अगाडि अर्को घटना छ त्यसपछि उसले म त्यसलाई मेरो 38 सालमा बिहा भइसक्यो है काठमाडौँ 38 सालमा मेरो बिहा पनि भयो बिहासे भइसकेपछि अलि फेरि मेरो अब राजनीतिक परिवारसँग बिहा भयो माहौली फरक भयो अनि तोया पनिसँग पनि चिनाजाने भयो अनि सबभन्दा पहिला अनि मोहनको अनि त्यो बेला तोया गुरुङ प्रज्ञामा प्राज्ञ भई मोहन कोइराला ऊ हुनुहुन्थ्यो त्यसलाई उपकुलपति हुनुहुन्थ्यो अनि त्यो बेला उसले अनि ल तिम्रो मुक्तक छाप्ने भन्यो अनि मेरो एउटा पहिलो मुक्तक मैले निकालेँ झरेका फुलहरू भनेर अनि त्यो बेला सबै पहल उसले तोयाले गरिदिए चिनेको भएर त्यसो उसले गरिदिए अनि त्यही ताको उसले अनि उपन्यासको कुरा पनि निकाल्यो निस्किसक्यो म भन्दैछु 57 मैले त्यो गरेपछि मेरो उपन्यास मुक्त शब्द निकालेँ अनि 59 त्यसै बित्यो त्यसपछि 2 वर्षपछि उसले अनि मेरो उपन्यासको कुरा निक्लियो अनि उपन्यास पढ्न दिएँ ल यो उपन्यास छाप्नै पऱ्यो त भएन यस्तो उपन्यास भयो अनि उपन्यास छाप्ने कुरा गऱ्यो उपन्यास छाप्ने पनि मेरो मसँग मिल्यो अनि त्यो बेला अनि गीत पनि त म त प्रशस्तै लेख्थेँ 300-400 गीत लेखिसकेको थिएँ अनि त्यही बेला मेरो शक्ति बल्लभसँग पनि चिनाजानी भयो अनि ल शक्ति भाइ मेरो त गीत निकाल्ने ल दाजु म गरिहाल्छु नि भन्यो अनि मेरो डायरी नै दिएँ डायरीमा 8 गीत उहाँले सेलेक्सन गर्यो अनि त्यसपछि 10 गीत चाहियो दाजु भन्यो अनि 2 गीत
त्यही ताको फेरि निकाले त्यो बेला माओवादीको उत्यो माहौल थियो एउटा त्यहीसँग सम्बन्धित एउटा गीत त्यही बेला लेखेँ अनि एउटा अर्को टप पप टाइपको गीत पनि बनाएँ अनि त्यो बेला किताब पनि छाप्ने कुरा भयो अनि सब किताब उसले पढेर किताब पनि अनि 61 साल वैशाखमा एउटा गीत एल्बम निकाले 10 वटा गीतको अनि उपन्यास पनि त्यो उपन्यास पनि मैले अनि दुवै एकैचोटि विमोचन गरेँ 61 सालमा अब 38-24 सालमा लेखेको उपन्यास 61 सालमा 37 वर्ष पछि त्यसले जीवन त पायो एउटै हो त्यो मेरो फर्स्ट एन्ड लास्ट चाहिँ भयो त्यसपछि अब अब त्यसपछि 2024-23 सालदेखि यहाँ साहित्यमा लाग्नुभयो अहिलेसम्म अनवरत रूपमा लागिरहेको साहित्यमा लागिरहेको त्यस अहिले चाहिँ यहाँले साहित्यका विभिन्न विधाहरू मात्रै अब अहिले मैले मेरो विधामा अहिले मैले कथा र अब कथा मेरो 30-35 कथा पनि स्टप भयो गाह्रो छ सकिन किन अध्ययन पनि भएन उपन्यास त मेरो एउटै भयो फर्स्ट एन्ड लास्ट त्यो उपन्यासको नाम त स्तब्ध आकाश राखेँ त्यो पनि तोया गुरुङले नै राख्दै थिएँ मैले ओइलाएको फुल राखेको थिएँ यस्तो नाम त मिल्दैन त्यो राखेँ एउटा हाम्रो कसरी हाम्रो किन हाम्रो कसरी हाम्रो महिला बहिनी होइन चेलीबेटी इन्डियामा गएर दिदी बिहा बेचियो कसरी बाध्यतामा बेह्यो त्यस्तो त्यो लेखेको मैले जुन त्यो बेला जब विराटनगर थिएँ न मैले कलकत्ता सहर पनि देखेको थिएन सब यो अनुमान लेखिनँ म किताब उपन्यास पढ्थेँ ल म कुनै दिन दिउँ ल्याउने कुरा पनि अनि त्यसपछि त्यसै भएपछि अनि मैले अब लेख्दै गएँ त्यसपछि अनि जब यो मोबाइलको चलन आयो नि फेसबुकहरू चलाउने अनि फेसबुक चलाउन थालेपछि मात्रै अनि 74-73 सालदेखि अनि फेसबुकमा राख्न थालेँ ए फेसबुकमा राखेपछि त अलिक चिनिने होइन अहिले म भन्दैछु त्यसपछि मैले अनि 74 सालदेखि मैले गजल पनि हेरेँ कि अनि गजल पनि मैले घुन्दोबेर केही गोई गुरु थिएन फेरि होइन आफै गुरु आफै चेला अनि मुक्तक त लेखिरहेको थिएँ अनि गजल तिमीले लेखौँ भने गजल चलाएँ गजल लेख्दै गएँ हेर्दै अर्का गजल पनि हेर्दै गएँ यसरी पनि लेख्ने तर मेरो बहर सहर आउँदैन थियो 77 गजल लेखेँ अनि गजल पनि लेख्दै गएँ गजल लेख्दै गएँ यसरी गजल र मुक्तक र गीत थोरै लेख्छु गीत लेख्दै अनि कथा र बन्द भयो अनि फेसबुक मोबाइल चलाएपछि त थाहै अनि आफूलाई प्रस्तुत गर्ने माध्यम पनि भयो नि अनि त्यही अनुसार 74 सालदेखि ठाउँ ठाउँमा साहित्य गोष्ठीमा पनि जान थालेँ अनि मुक्तक सुनाउन थालेँ गीत सुनाउन थालेँ अनि त्यो बेला फेरि मेरो केही मेरो प्रायः जस्तो सबै गीत भन्दा पनि मुक्त र गीत चाहिँ मैले शृङ्गारीको लेख्छु के शृङ्गारी अनि त्यसमा सबैलाई रुचाउन थालेँ अनि मलाई झन् यस्तो पनि लेख्नु पर्ने अनि त्यही ताक मैले अनि प्रकट पगेनीको गजल सुने प्रकट पगेनी गजल त फेरि अब नाम कमाए शृङ्गारी उहाँको गजलले झन् मलाई हजुर यस्तो पनि लेख्नु पर्ने रहेछ भनेर अनि किन अब हामी अब हुन त अब यो उमेरमा लेखिनु तर उहाँभन्दा मजाले सिधै रह्यो भने यही लेख्नुपर्छ भनेर अनि यस्तै मुक्त गजल प्रस्तुत गर्दै आएँ अनि पछि 77-78 फेरि संयुक्त मुक्तक सङ्ग्रह निकालेँ त्यसमा मेरो संयुक्तमा 20 जनाको छ मेरो 50 वटा मुक्तक त्यहाँ समावेश छ त्यसपछि फेरि 3 वर्ष थप भयो अनि अहिले 80 आएर हाम्रो एउटा साथीहरूमा एउटा कुरा एउटा ऊ समूह एउटा बनायो 12 जनाको समूहले त हाम्रो ती के योजना भने यसरी जो अब किताब छाप्न त गाह्रो छ एक चाहिँ 40,000-30,000-35,000 निकाल्न त गाह्रो कुरा हो अनि सबै सम्भव पनि छैन मान्छेले अब हाम्रो त अहिले व्यापार पनि छैन अहिले भनेपछि अनि त्यो साथीले के गर्यो भने एउटा किस्ताबन्दीमा 12 जना महिनाको 1 जनाले 33,000 बुझाउने अनि हरेक महिना 1 जनाले 3,000 बुझाउने त्यो 12 जनाले बुझायो नि त 36,000 त जम्मा भयो नि 1 जना किताब निक्ल्यो नि दोस्रोमा पनि त्यसै गर्यो हरेक महिना 1 जनाको किताब त निक्ल्यो निरन्तर त्यो निरन्तर अहिले हामीले अहिले भन्दाखेरि अनि ज्येष्ठ महिनामा हाम्रो शैलेन्द्र थापाजीको किताब निक्ल्यो मुक्त निक्यो उहाँले अशक्त मान्छे पऱ्यो हामी उहाँले पठाइदिएको उपाय उहाँको निकाल्यो दोस्रो अब ज्येष्ठ भागले मेरो मुक्त सङ्ग्रह निकाल्यो मुक्त अन्तहीन यात्रा मुक्त निकाल्यो मैले अस्ति असारमा भएको यसमा 270 वटा मुक्त छ अब यसमा सबै सिङ्गारीको यसमा
कम छ सिङ्गारी कम र कुनै छेङ्गा कुनै छ यता यो पुरानो यो यो 21-22 सालको 2000 होइन 21-22 सालतिरको यो पनि यो मलाई पनि सब त्यसमा यो मलाई पनि यसमा पनि फेरि मेरो मलाई केही पनि आउँदैन थियो अनि हाम्रो 12 जनाको समूह साथीभाइको एउटा ग्रुप निक्लियो अनि अब मलाई ओपन मलाई फेसबुकबाट निकालिदियो भन्नुभयो अब मलाई त्यो फेसबुकमा त्यो ट्याग गर्ने केही पनि आउँदै आउँदैन पेस्ट गर्ने भन्छ अनि त्यसमा हाम्रो बद्री उपप्रतिष्ठित हुन्छ ल बद्री सर बद्रीजी मलाई केही पनि आउँदैन ल निकालिदियो भने तपाईँ नै गर्नुहोस् अनि फेसबुकबाट उहाँले निकै मद्दत गर्नु मेरो लागि धेरै दुःख गर्नुभयो मदनजी र बद्रीजीले नगरेको यो यो किताब फेरि निकाल्दैन मैले त्यही जोड्न लागेको थिएँ अब यो किताब निस्किनको लागि यहाँलाई अब प्रेरणा दिने होइन सब सब मदन नेपाल यो हाम्रो यो कार्य यो बनाउने समूह बनाउनेको मेन आइडिया नै मदन नेपालजीको उहाँले पत्रिका पनि निकाल्नु 3-4 वटा पत्रिका नै मेरो पत्रिका किताब मुक्तक पनि निकालेको छ गजल मुक्तक प्रायमा गर्नुहुन्छ उहाँले नै गरेर आज हाम्रो यो बारेको अब तेस्रो अस्ति यही बढिरहेको छ अस्तिको श्रावणमा तेस्रो व्यक्तिको निक्लियो अब चौथोमा फेरि एकजना साथीको गजल निकाल्दैछ यसमा हाम्रो के छ महिना पछि जाने हो महिना पछि यसमा हाम्रो के छ भने खालि मुक्तक होइन मुक्तक गजल कविता या कसैले हाइकु साइको जो छ भने माने जसले एकैचोटि एकमुष्ट पैसा दिन सक्दैन नि किस्ताबन्दी पैसा दिन सक्ने मान्छेलाई हामीले हामीले त्यस्ता साहित्यकारलाई हामीले अगाडि बढाउने हो एकदम राम्रो मेरो तर्फबाट पनि हाम्रो युनिभर्सल टेलिभिजनको तर्फबाट पनि यहाँलाई धेरै शुभकामना दिन्छु एउटा मुक्त गजल निक्लियो अब मेरो अब गजल सङ्ग्रह छ कथा पनि उपन्यास त अब निस्किसक्यो त्यो निकाल्ने कुरा पनि आउँदैन अब सकिन लाग्थ्यो बाढेरै सिद्धाएँ अब छ अलिक थोरै छ अब के ठेकाना भोलि म मिलियोमा फेरि पनि त्यसलाई नै फेरि छापौँला त्यो पछि कुरा तर अब यो भर्खर अब हरेक महिना 3 हाम्रो त अब हामीले त सजिलो ज्येष्ठ नागरिक भत्ता हुन्छ नि महिना 3,000 त साहित्यमा दिने खर्च गर्ने पाएँ नि त है अनि अब 6 महिना 7 महिना पछि चाहिँ एउटा अब या त गजल या कथा सङ्ग्रह निकाल्ने सुरुमा छ हेरौँ अब समयले के दिन्छ अब यही मुक्तक सङ्ग्रहबाट मुक्तक सुनाउन त यी मुक्तक सङ्ग्रहबाट अब यहाँ यो नाम अन्तहीन यात्रा छ होइन अब यो अन्तहीन यात्रालाई नै टाइटल राखेर मैले एउटा मुक्त निकालेछु जिन्दगी अनिश्चित बनेर नै अन्तहीन यात्रा भयो र बिसाउने ठाउँ नदेखेर नै अन्तहीन यात्रा भयो जिन्दगी अनिश्चित बनेर नै अन्तहीन यात्रा भयो र बिसाउने ठाउँ नदेखेर नै अन्तहीन यात्रा भयो बिना विश्राम हिँड्नु रहेछ यो जिन्दगीको यात्रा बिना विश्राम हिँड्नु रहेछ यो जिन्दगीको यात्रा आफ्नाको साथ छुटेर नै अन्तहीन यात्रा भयो यो टाइटल अनुसारको यो एउटा गीत चाहिँ मुक्ति लेखिहालियो अब यसमा अब एउटा यो अलिकति रोमान्टिक भन्नु श्रृङ्गारमा तिम्रो साथ पाएँ भने झुप्री पनि दरबार लाग्छ एकै मुस्कानले ज्यानलाई खुसी भरमार लाग्छ तिम्रो साथ पाएँ भने झुप्री पनि दरबार लाग्छ एकै मुस्कानले ज्यानलाई खुसी भरमार लाग्छ छुटिएर सकिँदैन बस्न एक पलका लागि पनि छुटिएर सकिँदैन बस्न एक पलका लागि पनि तिमी कतै भयो भने त भेट्न कति हतार लाग्छ मान्छे बुढो हुँदैमा त्यो भावना आउने मन त बुढो हुँदैन नि त हिजो युवा अवस्थाबाटै बुढो भाव होइन र मान्छे त होइन मान्छे बुढो हुन्छ बुढो भनेर सोच्यो भने 35 वर्षको मान्छे नि बुढो हुन्छ तर म चाहिँ अब 76 सकिन लागे तर म अहिले पनि म आफूलाई बुढो भनेर भन्दै हुन त बुढो त छु म अहिले तन अलि तर मलाई सबैले अब भन्छ ए ऊ मेरो वाचन गर्ने कि 18 वर्ष छिटो आयो भन्छ है खुसी लाग्छ अनि झनै लेख्ने मलाई ऊर्जा प्राप्त हुन्छ नि लेख्छु जुन ठाउँमा जान्छु नामैमा ओ ल अब यो माहौल तताउनु भयो भन्छन् यही त अब साथीभाइ बटुल्ने हो दोस्रो चाहिँ त्यो चाहिँ मैले आफ्नो लाइनले गरेँ दियो मुनिको अँध्यारो भएर पनि हाँसिरहेको छु अरूलाई उज्यालो दिएर पनि म यहाँ बाँचिरहेको छु दियो मुनिको अँध्यारो भएर पनि हाँसिरहेको छु अरूलाई उज्यालो दिएर पनि म यहाँ बाँचिरहेको छु कहिले घाम त कहिले पानी 2 दिनको राम छ यहाँ कहिले घाम त कहिले पानी 2 दिनको राम छ यहाँ भोलिको सुखद पल सम्झि आफूलाई ढाँटिरहेको छ किन मान्छेले भोलि र भोलिको भर बाँच्छ नि त हो नि एउटा आश छ नि मान्छे भोलि त केही होला नि भने त्यही आश त मान्छे नभए त मान्छे मरिहाल्छ रे एउटा आश छ भोलि त्यही मान्छे त्यसै गरेर छ अब यो अलिक नेताको विषयमा अब राजनीतिलाई अलिक छुनु पऱ्यो अब हरेक क्षेत्रमा खालि रोमान्टिक लेखेर त पाइन गोहीको आँसु चुहाउन कति जानेका यी नेताले जनताले आफ्नै भोट ब्याङ्क ठान्नेका यी नेताले
गोहीको आँसु चुहाउन कति जानेका यी नेताले, जनतालाई आफ्नै भोट ब्याङ्क थानेका यी नेताले, जो सत्तामा बसे पनि बोल्नको भन्दा कम, जो सत्तामा बसे पनि बोल्नको भन्दा को कम, जसले आँसुको ब्याङ्क थानेका यी नेताले के गरौँ प्रिया, तिमीलाई गुमाउन पटक्कै मन छैन, तिम्रो बाउसँग दाजुले त्यति अकुल धन छैन, के गरौँ प्रिया तिमीलाई गुमाउन पटक्कै मन छैन, तिम्रो बाउसँग दाजुलाई त्यति अकुल धन छैन, माया होइन सम्पत्ति पो देखाऊ भन्छ तिम्रो बाउ, माया होइन सम्पत्ति पो देखाऊ भन्छ तिम्रो बाउ, तिम्रो माइतीको जस्तो आलिसान भवन छैन, अब आजकल माया मात्रैले गर्ने, बाउ आमाले त छोरीलाई त अब सम्पत्ति पनि खोज्छन् त, खालि माया गर्दैमा कसैले त चाप छोरी दिँदैन नि, त्यही भनेर एउटा लेखिहाले ठिक छ फेरि जोडौँला साहित्य के हो जस्तो लाग्छ यहाँलाई? अब हुन त साहित्य अब समाजको दर्पण भन्छ एउटा है, अब मान्छेले अब सबैले साहित्य लेख्न पनि सक्दैनन्, अब जसले अलि लेख्न साहित्यमा लेख्न जसले आफ्नो भावना यस्तै कोही रचना कोही गीत कविता गजल मुक्तबाट नै व्यक्त गर्ने हो र त्यही चिजहरूले कसैको प्रतिनिधित्व गरेको हुन्छ, मैले लेखेँ त्यो अरूलाई पनि त अरूको पनि मनको कुरा त्यो केही न केही छोएको हुन्छ नि त, त्यो मान्छेले पनि त पढ्यो भने ओहो यो मान्छेले त मेरो भावना मेरै मनको कुरा लेखेको भन्ने हुन्छ, त्यसले गर्दा यसले मन मान्छेलाई अलिक सन्तुष्टि पनि दिन्छ नि, मान्छेले अब दुःख हुन्छ नि, दुःख त दुःख सुख त हुन्छ नि, दुःख भनेर आत्तिनु होइन, दुःख बेलामा कमसेकम साहित्य पढ्दै रमाइलो त लाग्छ नि, अब यस्तै रोमान्टिक रचना पायो भने मान्छेले त रुने मान्छे पनि हाँसो त आइहाल्छ उठिहाल्छ, साहित्यलाई साहित्य चाहिँ रमाइलो चिज हो, मान्छेले रमाइलो पनि गर्छ एउटा साहित्यको दर्पण पनि हो, अब तपाईँ तपाईँको मनको कुरा तपाईँले मलाई साथीको मन तपाईँ लेख्न सक्नुहुन्न, खुसी पनि दुःख पनि त्यो कुरो म व्यक्त गर्न सक्छु नि, त्यस्तो हुन्छ, त्यसले गर्दा साहित्यमा लागेर चाहिँ कस्तो अनुभूति भएको छ त? साहित्यमा लागेर मैले त अरू राम्रो गरेँ जस्तो लाग्यो, एकदम राम्रो, किन अहिले साथी कमाइयो यो उमेरमा त मान्छेले एक्लो हुन्छ, अब मान्छे एउटा 60-70 वर्ष उमेर कोट मान्छेले खालि भन्छ नि एउटा 60-70 वर्ष घर कुनामा थचिने हुन्छ नि, तर म अहिले 76 सकिने बेला पनि मैले साथी कमाएको छु, म त 18 वर्षदेखि 18 वर्षको केटोदेखि लिएर सबैसँग मेरो साथी छ, सबलाई मैले समय व्यवहार सबैले मलाई कोही मलाई भेनाजो भन्छन्, कोही बुवा भनी भन्छन्, मलाई दाजु भनी त्यतिकै छन्, त्यसले गर्दा रमाइलो लाग्छ, त्यो सम्बोधन गर्छ, त्यो कमाइ त्यो त कमाइ हो नि मेरो, त्यो म पैसा कमाएर घरमा एकल एकान्त कुना बसेर कोही त कसैले त मलाई आउँछ, पैसा मात्रै ठुलो पनि त होइन नि, पैसा चाहिन्छ एउटा खान बाँच्नलाई, त यसले मलाई जिन्दगी बचा मलाई जिन्दगी बाँच्नलाई धेरै सहयोग गरेछ नि साहित्य, साहित्यले साहित्यमा लागेपछि एक्लो फिल त कहिले छैन, कहिले एक्लै पाइँदैन, अब त म झन् रिटायर भएको मान्छे लेख्ने फुर्सदै पाइँदैन, समय फुर्सद भइकै लेख्यो, कहिले 2 बजे जाति बिहान 4 बजे उठेर पनि लेखिन्छ, कहिले दिउँसो बाटोमा हिँड्दा पनि लेखिन्छ, मुक्त गजल लेख्नको लागि कुनै एउटा विषयवस्तु छान्नु पर्छ कि देख्दा बाटा हेर्दा देखेको कुरो कहिले कसैको देख कहिले आफ्नै कहिले कसैको देखिन्छ, एउटा मनमा चस्क झट्का पर्नुपर्छ, साहित्य कहिले कहिले सुतिरहेको बेलामा सुतिरहेको हुन्छु एउटा सपना भन्छु जुटेको उठ्छु त्यो लेखिहाल्छ, किन बिर्सिन्छ भोलि त भोलि बन्दको त्यो लेखिहाल्छु, अनि त्यसलाई एक लाइन लेख्यो भने भोलि बिहान त्यसलाई फेरि म परिमार्जन गर्छु, लेखेर ठुलो गरेर लेखेँ, अनि अहिलेसम्ममा करिब करिब पुरानो बाहेक नयाँ सायद 3000 जति होला मुक्तकहरू, अनि गजलहरू 600 चान्सु लेखेको छ, अब गीतहरू त 300-400 छ, अब थुप्रै छन् छाप्नु पर्ने कुराहरू त बिस्तारै समय भन्दा नि पैसा अनि यहाँको विचारमा साहित्यमा लागेर जीविकोपार्जन हुन्छ त? होइन त्यस्तो गरेका छन् पनि मान्छे, जस्तै साहित्य भन्दा नि गीतहरू राम्रो राम्रो गीतकार छन्, अब हुनसक्छ मेरो गीत त्यस्तो नहोला, मेरो त भर्खर 10 वटा गीत मात्रै गरेको छु, त्यो पनि राम्रोसँग मार्केटिङ हुन सकेन, जसले मार्केटिङ जिउ त्यो मान्छे भागिदियो, त्यो दुर्भाग्य भयो मेरो, मान्छे छन् राम्रो राम्रो किताबहरू राम्रो राष्ट्रले उनीहरूले आफ्नो यो उसबाट कमाइरहेका छन् नहुने होइनन्, अब त्यो अब आफ्नो खोइ लागिएन, अब बजारमा बेच्नु पनि गइएन, छन् गर्नेले साहित्यबाटै कमाएका छन्, नाम दाम दुवै कमाए रोयल्टी कमाइरहेछन्, ठुल्ठुलो रचनाका साहित्यकारहरू छन् नि, अब सबैले थाहा पाएका छन्, अब जस्तै अब बालकृष्ण अब भनौँ न हाम्रो के मुना मदन लक्ष्मी, अब उहाँले त आफ्नो कृति त्यो एउटा कृति भाइ मेरो सब जलाइदियो, त्यो कृति अमर छ, उहाँको दुनियाँले थाहा छ, दुनियाँ विश्वभरि फैलिएको छ, उहाँको भाषामा अनुवादित छन् भने चाहिँ उहाँलाई अब है उहाँ नभए पनि उहाँ त जीवित छन् अहिले, एउटा कुरो के हो भने साहित्यकार मर्दैन,
मान्छेमा कोही कोही म अब म ठुलो हाकिमै भएन होला भूतपूर्व भन्छ नि साहित्यलाई कहिले पनि भूतपूर्वै हुँदैन साहित्यकार सधैँ जीवित हुन्छ होइन आफूले कीर्ति छोडेर गएपछि त मरे पनि बाँच्छ साहित्य मर्दै मर्दैन साहित्य फेरि कहिले पुरानो हुँदैन आज तपाईँले पढ्यो तर तपाईँको भोलि छोरा नातिले पढ्दा त नपढेसम्म त यो नै हो नि साहित्य कहिले मर्दनु पर्दैन साहित्य सधैँ जीवित हुन्छ जबसम्म यो साहित्य रहिरहन्छ त्यो साहित्यकार पनि जीवितै हुन्छ कहिले मर्दैन यहाँले गजल पनि लेख्नु भएको छ गजल गजल सुनौँ न त एउटा गजल सुन है गजल पनि लेख्छु गजल पनि मेरो त्यस्तै हो प्राय त सिङ्गारीको हुन्छ त्यसैलाई मन पराउँछन् मानिसहरूले मन पराउने पनि अब मन परायो त्यही लेख्ने हो मलाई मन परायो भन्दै हुँदैन होइन अब एउटा मेरो सेतो कपाल छ सेतो दाढी छ अहिले मेरो सेतो कपाल दाढीको विषयमा नै मैले एउटा गजल लेखेको छु अब सुन्नु होला मैले गजल प्रस्तुत गरेँ कपाल सेतो देख्दैमा बुढो भनेर नभाग्नु नि कपाल सेतो देख्दैमा बुढो भनेर नभाग्नु नि यो ज्यानमा कति दम छ आएर त छाम्नु नि कपाल सेतो देख्दैमा बुढो भनेर नभाग्नु नि यो ज्यानमा कति दम छ आएर त छाम्नु नि दोस्रो खेल खेलेपछि थाहा हुन्छ जित र हारको कुरा खेल खेलेपछि थाहा हुन्छ जित र हारको कुरा शान्त मलाई जथाभावी नजरले नहान्नु नि कपाल सेतो देख्दैमा बुढो भनेर नभाग्नु नि भर्खरै फुलेकी फुल हौ तिमी यौवनको बगानमा भर्खरै फुलेकी फुल हौ तिमी यौवनको बगानमा मनमा उठेका भावनाहरूलाई आँसु बनाइ नफाल्नु नि मनमा भर्खर फुलेकी फुल हौ तिमी यौवनको बगानमा मनमा उठेका भावनाहरूलाई आँसु बनाइ नफाल्नु नि कपाल सेतो देख्दैमा बुढो भनेर नभाग्नु नि समीप मै छु तिम्रो मनको डैलो खोलेर आउनु समीप मै छु तिम्रो मनको ढोका खोलेर आउनु आँखा मिलाएर चाहनाको गहिराई नाप्नु नि है समीप मै छु तिम्रो मनको डेलो खोलेर आउनु आँखा आँखा मिलाएर मनको गहिराई नाप्नु नि कपाल सेतो देख्दैमा बुढो भनेर नभाग्नु नि अब अन्तिम जथाभावी मायाप्रति गाँच्नु हुन्न भनी जानिराख्नु जथाभावी मायाप्रति गाँच्नु हुन्न जानिराख्नु कस्तो हुन्छ वैश्यको स्वाद सुटुक आएर चाख्नु नि कस्तो हुन्छ वैश्यको स्वाद सुटुक आएर चाख्नु नि कपाल सेतो देख्दैमा बुढो भनेर नभाग्नु नि यो ज्यानमा कति दम छ आएर त छाम्नु नि यो उमेर पनि यति ऊर्जाशील यहाँ त के यो पहिला मेडिकल लाइनतिर काम गरेर हो कि हो के भन्नु अब पहिला लेखेको त कार्यक्रम भयो नि पुग्नु भएकै छ लेख्नु भएकै छ महिनामा चारवटा शनिबार हुन्छ बिरामी परेर ओछ्यानमा पर्दा पनि यहाँले साहित्य छोड्न सक्नु त्यस्तै हुन्छ अब साहित्य भने यस्तो चिज त नसा हो कि कुन जुन दिन कोही कुनै दिन कहिले साहित्य लगाएर आज जाने पाएन घर यस्तो बोर हुन्छ कि के गरौँ के गरौँ अनि लेख्यो बस्यो त्यही तर बाहिर गएर साथी गफ भन्ने चलन छैन आफ्नो घरमै बसेर लेख्ने काम गर्छु नलेखिकन यहाँले कसैले छैन कति घर परिवारले कति लेख्ने कति साहित्य भन्नु भने नलेखी बस्न सक्नुहुन्छ एक दिन एउटा कुनामा कोठामा बस्यो एक्लै एक्लै बस्यो लेख्यो आनन्द प्रायः एकान्त मन पराउँछु साहित्यकारले नि त्यही गीतहरू कमै सुन्छ फुर्सद भएको लेख्ने हो सच्याउने हो अनि कुनैमा कुनै लेखेको मिलेन छ लेखिरहेको हुन्छु कुनै कुनै त अब कहिले कहिले एक दुई महिना पनि गजल लेखिँदैन गजल त अलिक किन दस लाइनको हुन्छ गाह्रो हुन्छ अनि कहिले कहिले चार पाँच छ लाइन लेखेर राखेको हुन्छ अनि कहिले दुई तिन महिनापछि पुरा गर्छु मुक्त चाहिँ सजिलो हुन्छ कहिले तिन चारवटा लेख्छु कहिले लेख्दै लेख्दैन प्रायः जस्तो मुक्त लेख्छु अनि गीत आजकल अलिक थोरै कम छ गीत पनि अब मुक्तक नै बढी लेख्नुको के कारण त्यो छोटो चार लाइन चोटिलो चिटिक्क परेको सजिलो हुन्छ नि यो चार लाइनमा आफ्नो मनको भाव लेख्न सकिन्छ केही पोख्नु इच्छा पोख्न सकिन्छ नि त्यसले गर्दा मुक्तक बढीमा बढी लेखिन्छु लेख्छु म मन पराउँछु अब कार्यक्रमको अन्तमा पुग्यौँ दाजु जति कुरा गरे पनि सकिँदैन दाजुको यो यो अब कति 2023 सालदेखिको होइन साहित्यमा लाग्नु भएको स्कुल बेलादेखिको अहिलेसम्म हाम्रो साहित्यमा लागिरहनु भएको छ होइन अझै पनि ऊर्जा शील बन्दै जानु होला साहित्यमा अझै अगाडि बढ्नु होला यहाँलाई शुभकामना दिन चाहे अन्तमा के भन्नु चाहनुहुन्छ अन्तमा चाहिँ के भन्छ साहित्य चाहिँ सबैले जुर्साउनुपर्छ किन साहित्य भने दुःख सुख बेलाको साथी हो यो मान्छेले अरू साथी दिक्क लाइन कोही चुरोट खाला कोही रक्सी खाला त्यो त्यो होइन साहित्य पढ्नु कसैलाई कथा मन पर्ला कसैलाई उपन्यास मन पर्ला कसैलाई गीत सुनेर रमाइलो लाग्ला कसैलाई गजल हुन्छ मुक्तक चाहिँ त्यही साहित्यलाई मन पराउनु पर्छ सबैले साहित्य मन पराइदिनु साहित्य पढिदिनु होला यही हो मेरो भन्दा सबैसँग बिदा चाहन्छु यस युनिभर्सल टिभीलाई धन्यवाद विशेष गरेर मलाई यो मौका दिनुभयो मलाई यो जनमानस समय चाहिँ आज पुऱ्याइदिनु भयो थुप्रैले हेरिरहेकाहरू होलान् नहेरेकोलाई चिने होलान् है सबैलाई मेरो
कोटि नमस्कार हुन्छ आइदिनु भयो नमस्कार नमस्ते हस्त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नु होला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बा